मेरा पिता स्वर्गीय धर्मदत्त शर्मा लाई स्मरण कर दे वहां ले छोड़े को बाटो लाई पकड़ी न जाने सु ये बाटो जो अन्याय अत्याचार भ्रष्टाचार को विरुद्ध को थियो तो बाटो जो गरीब वादी सर्वसाधारण जनता को हित को लागी थियो प्रेमचंद के भनी जे आफ्नो देश को निम्ति रगत को अंतिम थोपा चुहाउनु सबै भन्दा बहुमूल्य र वीरतव्य हो शहीद धर्मदत्त आफ्नो सिक्किम र सिक्किमी जनता को हित को लागी यो माटो मा विलय भए यो माटो को खातिर रगत को अंतिम थोपा चुहाए एक महान क्रांतिकारी देशभक्त जनप्रिय राजनीतिज्ञ सदा सदा को लागी अमर भए न्याय प्रेमी जन समुदाय द्वारा यो माटो सँग मुटु साट्ने एक बुलंद आवाज एक महान पुरुष मेरा पिता मात्र न भएर यही सिक्की में आमा को एक वीर पुत्र थिए शहीद को नाम बेची राजनीति निकै गरियो शहीद को मूर्ति बनाई केवल चुनावी खेती मात्र गरियो अनि त्यही रीति को पालन अहिलेसम्म भइराखेको छ धेरैलाई शहीद बनाइयो धेरै को मूर्ति पनि बनाइयो तर ती शहीदहरूको स्मृति प्रतिष्ठान कहिले पनि भएन उल्टा त्यसबाट जात जात को वोट कमाइयो मौकावादी र अवसरवादीहरूले धेरै मौका लुटे प्रजातन्त्र को नाममा हामी सिक्किमी जनताले कैयौं पटक धोका खाएका छौं प्रजातन्त्र भनेको जनताले दिएर बचाउनु पर्ने एउटा व्यवस्था को नाम हो तर यहाँ तो विश्वास को अंतिम दियो नै निभाइदिने बारम्बार प्रयास भइराखेको छ यहाँ तो सत्ता र कुर्सी बचाउन ज्यान दिई विभिन्न षड्यन्त्र विभिन्न प्रोपोगेन्डा चलाइराखेको छ 25 वर्षसम्म शासन गर्ने निरङ्कुश तानाशाही भ्रष्टाचार र तामेसी शोषकहरूले सिक्किमलाई डुबाइसकेको छ प्रजातन्त्रको नाममा प्रजातन्त्रको नाममा सत्तारूढ पार्टी र तिनका नेता बनाउँदाहरूले ब्रह्मलुट नगरेको होइनन् त्यसका हामीसँग प्रशस्त प्रमाणहरू छन् प्रजातन्त्रको नाममा जसले प्रजातन्त्रको नाममा खसीको टाउको देखाई कुकुरको मासु बेचिराखेका छन् भने त्यही कुकुरको मासुलाई खसीको मासु भन्ने किनिराखेका छौ हामी कत्रो ठुलो भूल कत्रो ठुलो अनर्थ भइराखेको छ बुझ्नुहोस् र समाजका शोषित पीडित गरिब र शिक्षित वर्गले यो कुरालाई सोच्न र बुझ्न सकेनन् होला तर यही समाजका शिक्षित र बुद्धिजीवी बनाउँदाहरूले बुझेर पनि किन कुछ पछ्याउँछन् किन यसको विरोध गर्दैनन् 25 वर्षसम्म टिस्टामा अविरल पानी बगिरह्यो अब अन्याय र अत्याचारको विरुद्ध क्रान्तिको बिगुल फुक्नु पर्छ न्यायको लागि विकासको लागि समुन्नतको लागि अशिक्षा र गरिबी हटाउनको लागि अब लाटो पनि बोल्नु पर्छ लङ्गडा पनि हिँड्नु पर्छ निमुखा जनताहरू जाग्नु पर्छ गाउँ गाउँ बस्ती बस्तीबाट उठेर सम्पूर्ण सिक्किमी जनताहरू यो तानाशाही भ्रष्टाचार राजलाई समाप्त गर्नुपर्छ हामीले अस्ति प्रजातन्त्र ल्याउनु पर्छ यसरी नै मलाई लाग्दैछ धेरै कुराहरू भनिसके प्रजातन्त्रको नाममा सिक्किमी जनतालाई कति ढाँटेको छ कति हामीलाई धोका दिएको छ अब सबैजनाले बुझेर म अझै पनि धेरै कुराहरू हजुरहरूको माझ राख्नेछु र त्यसै कारण अहिले म यति नै छोटकरीमा बिदा लिन चाहन्छु